विक्रम सम्वत 2031 में फागुन 12 गते प्राथमिक शिक्षा कक्षा 1 देखि 3 सम्म निःशुल्क घोषणा शिक्षा दिवस मनाउन सुरु गरियो। त्यसैगरी विक्रम सम्वत 2032 में दुर्गमका केही विद्यालयहरूमा निःशुल्क पाठ्यपुस्तक वितरण सुरु भयो। विक्रम सम्वत 2033 में विज्ञान विषयमा विद्यावारिधि सुरु भयो। विक्रम सम्वत 2034 में राष्ट्रिय शिक्षा पद्धतिको योजनाको पूर्व अवधि मूल्याङ्कन भयो। विक्रम सम्वत 2035 में रेडियो शिक्षक तालिमको स्थापना हो। माघ 1 गते प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालय स्थापना, निर्मल बाल विकास केन्द्रको स्थापना, साधारण चिकित्सा र इन्जिनियरिङमा स्नातक सुरु। त्यही विक्रम सम्वत 2037 में वैशाख 20 में जनमत सङ्ग्रह सम्पन्न भयो। दिल्ली रमन कल्याण रेग्मी पुस्तकालय स्थापना भयो। रेडियोको माध्यमबाट शिक्षक तालिम कार्यक्रम सुरु भयो। त्यसैगरी निरीक्षण एकाइ परियोजना लागू दाङ, ललितपुर, झापा, बझाङ र कास्कीमा निरीक्षण एकाइ स्थापना भयो। कर्णाली प्राविधिक शिक्षालय आधुनिक प्राविधिक शिक्षालयको सुरुवात भयो। विक्रम सम्वत 2038 में ग्रामीण विकासका लागि सेती परियोजना सुरु भयो। जनसङ्ख्या शिक्षा परियोजनाको सुरुवात भयो। विक्रम सम्वत 2038 कै कुरा हो। शिक्षा ऐन 2028 को तेस्रो संशोधन, विद्यालय सञ्चालन समितिको व्यवस्था, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना सुरु भयो। विक्रम सम्वत 2039 में भाद्र 1 गते रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भएको। संस्कृति सुधार सुझाव टोलीको प्रतिवेदन प्रस्तुत भयो। त्यसैगरी ब्रह्मदुको स्थापना विज्ञान शिक्षा परियोजनामा सुरु भयो 1982 में। त्यसैगरी विक्रम सम्वत 2040 में श्रावण 8 गते शाही उच्च शिक्षा आयोगले प्रतिवेदन पेश गरेको थियो। विक्रम सम्वत 2041 सालमा माघ 20 गते विश्व बैंकको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ, सुर्खेतमा लागू गरिएको थियो। त्यसैगरी डाक्टर सुरेन्द्र शर्माको अध्यक्षतामा शिक्षा सम्बन्धी समस्या अध्ययन गरी सुझाव प्रस्तुत गर्न 3 सदस्यीय कार्यटोली गठन। त्यसैगरी विक्रम सम्वत 2042 सालतिरको कुरा हो। तत्कालीन सरकारले रजत जयन्तीको अवसरमा राष्ट्रिय मूल नीति ल्याएको थियो। शिक्षालाई आधारभूत आवश्यकताको रूपमा आत्मसात गरेको थियो। विक्रम सम्वत 2043 सालमा मङ्सिर 25 गते दाङको बेलझुन्डीमा महेन्द्र संस्कृति विश्वविद्यालयको स्थापना भएको थियो। शिक्षाशास्त्र अध्ययन संस्थानलाई अध्ययन संकाय परिणत गरिएको थियो। बहु विश्वविद्यालयको अवधारणाको सुरुवात गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2043 सालतिरको कुरा हो। मङ्सिर 24 गते दाङको बेलझुन्डीमा महेन्द्र संस्कृति विश्वविद्यालयको स्थापना भयो। त्यसैगरी शिक्षाशास्त्र अध्ययन संस्थानलाई अध्ययन संकाय परिणत गरिएको थियो। बहु विश्वविद्यालयको अवधारणाको सुरुवात गरिएको थियो। 2044 सालतिरको कुरा हो। कक्षा 4 र 5 में निःशुल्क पाठ्यपुस्तकको वितरण गर्न सुरु गरिएको थियो। त्यसैगरी पशु विज्ञानमा स्नातक कार्यक्रम सुरु गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2045 में प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन आएको। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन भएको थियो। त्यसैगरी विक्रम सम्वत 2046 में चाहिँ चैत्र 26 गते बहुदलीय प्रजातन्त्र स्थापना भएको थियो। कार्तिक 1 गते उच्च माध्यमिक शिक्षा ऐन जारी भएको थियो। त्यसैगरी उच्च माध्यमिक शिक्षा ऐन परिषदको स्थापना भएको थियो। त्यसैगरी 2046 कै कुरा हो। फागुन 13 गते शिक्षा परिषदको स्थापना। फागुन 13 गते चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषदको गठन भएको थियो। त्यसैगरी विक्रम सम्वत 2047 सालको कुरा हो। विक्रम सम्वत 2047 सालमा फागुन 14 गते शिक्षा मन्त्री डाक्टर केशरजङ रायमाझीको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय शिक्षा आयोग गठन भएकोमा मिति 2048 4 महिना 13 मा पुन गठन भएको थियो। 2049 आषाढ 14 गते प्रतिवेदन पेश गरेको थियो। विक्रम सम्वत 2048 में काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। निजी स्तरको पहिलो विश्वविद्यालय थियो। श्रावण 13 गते राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन भएको थियो। त्यसैगरी विक्रम सम्वत 2049 को कुरा हो। आषाढ 14 गते राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरेको थियो। आषाढ 16 गते सरकारले 10 जोडा 2 कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो भने विक्रम सम्वत 2049 को कुरा हो। पुस 20 बाट शिक्षाप्रति नियमावली 2049 लागू। आधारभूत तथा प्राविधिक शिक्षा परियोजना बीपीईपी को सुरुवात भयो। त्यसैगरी माघ 2 गते शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्रालय कायम गरिएको थियो। त्यसैगरी फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना गर्दा जन्मदाता अनिवार्य गर्नुपर्ने निर्णय गरिएको थियो। प्राथमिक तहमा नयाँ पाठ्यक्रम लागू। विशेष विद्यालयका शिक्षकको
शिक्षकको तलब आर्थिक वर्ष 2048-49बाट नेपाल सरकारले बेहोर्न थालिएको थियो। उच्च माध्यमिक शिक्षा कोषको सञ्चालन विक्रम सम्वत 2050 सालको कुरा हो। 2050 सालमा चाहिँ श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो। मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन जारी भएको थियो। नेपाल स्काउट ऐन पारित भएको थियो। अनौपचारिक शिक्षा परिषदको स्थापना भएको थियो। राष्ट्रिय भाषा नीति आयोगको प्रतिवेदन पेश गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2051मा पूर्वाञ्चल विश्वविद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 2052मा श्रावण 22 गते नेपालमा पहिलो ब्रेन लिपि पुस्तकालयको स्थापना भएको थियो। हङकङमा एसएलसी परीक्षा केन्द्र हटाइएको थियो। मोहम्मद आलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ आयोग गठन भएको थियो। तत्कालीन युवराज दिपेन्द्रबाट काठमाडौँ विश्वविद्यालयको स्थापना फागुन 7बाट नेपाल टेलिभिजनबाट दूर शिक्षाको कार्यक्रम प्रसारण भयो। शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना एफइपी लागू 2053 सालतिर पोखरा विश्वविद्यालय ऐन जारी गरिएको थियो। 2053 सालमा चाहिने अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृति भएको थियो। विशेष शिक्षा नीति 53 लागू भएको थियो। त्यसैगरी विक्रम सम्वत 2054मा चाहिँ पोखरा विश्वविद्यालयको स्थापना भएको थियो। त्यसैगरी चैत्र 26 गते विद्यालय शिक्षा किताबखानाको स्थापना भएको थियो। वैशाख 12 गते तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझाको अध्यक्षतामा 26 सदस्यीय उच्च स्तरीय शिक्षा आयोगको गठन भएको थियो। विक्रम सम्वत 2055मा उच्च स्तरीय शिक्षा आयोग 2054 गठन भएको आयोगले 2055 अषाढ 15 गते प्रतिवेदन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको थियो। विक्रम सम्वत 2056 तिरको कुरा अनौपचारिक शिक्षाको सुरुवात स्थापना भएको थियो। जेठ 9 शिक्षा विभागको स्थापना भएको थियो। चैत्र 28 गते राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो। 2057 तिरको कुरा हो। शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण आधारभूत शिक्षा परियोजना दोस्रो बीपीईबी सेकेन्ड लागू भएको थियो। निरन्तर विद्यार्थी मूल्याङ्कन लागू भएको थियो 2057मा। 2058 तिरको कुरा हो। वैशाख 29 गते शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति गठन गरिएको थियो। त्यसैगरी माघ 25 गते शिक्षा ऐन 2028मा 7औं संशोधन भएको थियो। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरिएको थियो 2058 सालतिर। विक्रम सम्वत 2059 सालतिरको कुरा हो। शिक्षा नियमावली 2049 को सट्टामा शिक्षा नियमावली 2059 आएको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको स्थापना शैक्षिक सुधारका लागि मन्त्रालयमा 29 बुद्धि कार्यक्रम घोषणा गरिएको थियो। गरिबी निवारण रणनीति पात्र पीआरएसबीका रूपमा रहेको 10औं योजना प्रारम्भ भएको थियो। विक्रम सम्वत 2060मा कक्षा 1 देखि अङ्ग्रेजी अनिवार्य गरिएको थियो। निम्न माध्यमिक तहमा संस्कृतिको सट्टामा नागरिक तथा नैतिक शिक्षा वैकल्पिक विषयका रूपमा पठन पाठन गर्न सकिने व्यवस्था असार 5 गते जयराम गिरीको संयोजकत्वमा गठित शुल्क निर्धारण समितिको प्रतिवेदन पेश गरेको। विक्रम सम्वत 2061 सालमा माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको थियो। सबैका लागि शिक्षा कार्यक्रम 2002 देखि 2009 सम्म लागू भएको थियो। विद्यार्थी भर्ना अभियान सर्वप्रथम मनाउन सुरु वैशाख 7 गतेदेखि 12 गतेसम्म थियो। लुम्बिनी विश्वविद्यालयको अध्यादेश जारी भएको थियो। विक्रम सम्वत 2062 सालतिर श्रावण 20 गते लुम्बिनी विश्वविद्यालयको स्थापना भएको थियो। त्यसैगरी प्राथमिक तहको पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म लागू भएको थियो। जेठ 14 गते शैक्षिक जनशक्ति विकास केन्द्रबाट तालिम नीति जारी भएको थियो।